कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सत्तारूढ सहयात्री दलको रूपमा नेकपा माओवादी केन्द्र पनि छ। विशेष गरी सरकारको जुन मन्त्री परिषद मण्डलीको विस्तार चाहिँ अलि ढिलाइ भयो कि भन्ने गुनासो छ। किन ढिलाइ भइरहेछ भन्नुहोस् न। ढिला भएको हो, त्यो सत्य नै कुरा हो। तर अब हामीले के कुरालाई ध्यान दिनुपर्छ भनेदेखि अब केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा पहिले पुस 5 मा उहाँले संसद विघटन गर्नुभयो। अब त्यसको विरुद्धमा हामी नेकपामा रहँदाखेरि ओली प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गरेका माधव कमरेड, झलनाथ कमरेड सहितै हामी सङ्घर्षमा थियौँ। त्यो सङ्घर्षको एउटा निरन्तरता थियो। पछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। संसद पुनर्स्थापना भइसकेपछि पनि केपीजीले सत्ता छोड्न चाहनु भएन र त्यसपछि घटनाक्रमहरू जुन ढङ्गले अगाडि बढ्यो उहाँले दोस्रो पटक संसदको विघटन गर्नुभयो। त्यो विघटन गरिसकेपछि त नेपाली काङ्ग्रेस, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, मोहन विक्रम सिंह सहित माधव नेपाल कमरेड सहित चाहिँ हामी प्रतिगमन विरोधी एउटा आन्दोलनमा गयौँ। नागरिक समाजले त्यसलाई साथ दियो, मिडियाले साथ दियो र अन्ततः न्यायमूर्तिहरूको कारणले गर्दाखेरि हाम्रो चाहिँ संसद पुनर्स्थापना भयो र एउटा ऐतिहासिक फैसला सर्वोच्चबाट भयो। संविधानले नबोलेका विषयमा पनि अदालतले आफ्नो कुरा प्रष्ट पार्यो र यो पृष्ठभूमिमा यो नयाँ राजनैतिक यात्रा विकास भएको छ। अदालतको निर्णयको सार पनि यही हो कि चाहिँ हामीले यो संसदलाई पनि पूर्ण अवधि चलाउनु पर्ने हुन्छ। अब तपाईहरूलाई थाहा छ कि माधव नेपाल कमरेड को पार्टी, उपेन्द्र यादवजी, बाबुराम भट्टराईजीको पार्टी पनि कानुनी जटिलतामा थियो। त्यसले गर्दा जतिखेर सरकार गठन भयो त्यही बेलामा उहाँहरू सहभागी हुन सक्ने स्थिति थिएन। उहाँहरूले अलिकति समय लिनुभयो। पछिल्लो बेलामा त्यो कानुनी अध्याय चाहिँ एक ढङ्गले पुरा भएको छ। तर अहिले पनि केही मुद्दा मामिलाहरू छन्, केही तारिखहरू छन् र उहाँहरूले केही दिन पखौँ भनिराख्नु भएको छ। हामीले अब संसदमा यदि उहाँहरूले साथ नदिँदा हामी संसदमा बहुमतमा छैनौँ। त्यस कारणले संसद चलाउनको लागि चाहिँ उहाँहरूको पूर्ण सहभागिता नभइकन हुँदैन। अब यो संयुक्त सरकार हो, यो चाहिँ एउटा चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा तयार भएको एउटा वाम प्रजातान्त्रिक चाहिँ एकता हो। अब यो चाहिँ एउटा पार्टीको सरकार बनाउन सजिलो हुन्छ, तर सबैलाई मिलाएर लिएर जाने कुरा सबै पाटो पक्षमा ध्यान दिइदिनुपर्ने हुन्छ। अब यी सबै पक्षलाई ध्यान दिएर नै अहिले केही ढिलाइ भएको छ। तर मलाई लाग्दछ अब चाँडै यी उहाँहरूका चाहिँ निर्वाचन आयोगले फैसला गरेको पृष्ठभूमिमा उहाँहरूसँग पनि सल्लाहको आधारमा चाँडै सरकारले पूर्णता प्राप्त गर्छ। जस्तो यहाँहरूको पनि दलले अब अरूको त संवैधानिक जटिलता थियो, जस्तो यहाँले पनि सरकारमा पठाउने नेताहरूको चाहिँ छिटै नै निर्णय गर्ने भन्दै आउनु भएको छ। बैठक पनि भइरहेछ तर निर्णय हुन सकेको छैन नि। त यसलाई चाहिँ के भन्नुहुन्छ? खास यसलाई हामीले कसरी हेर्नुपर्छ भने यो संयुक्त सरकार भएको हुनाले मन्त्रालयको बाँडफाटै भएको छैन। अनि हामीले चाहिँ हाम्रो भागमा कुन मन्त्रालय पर्छ भन्ने कुरा नटुङ्गिकन हामीले मन्त्री टुङ्ग्याउनु त मिलेन। मन्त्री बनाउने भनेको त मन्त्रालयसँग पनि सम्बन्धित विषयवस्तु हो त्यो। त्यस कारणले दुईटा पार्टीको चाहिँ कानुनी कुरालाई नै हामीले ध्यान दिउँ भनेर पखेका थियौँ। यो पृष्ठभूमिमा अहिले अब सबैको लागि चाहिँ एउटा मिलाएर मन्त्रालयहरू बाँडफाँड गर्ने काम गर्नुपर्छ। अनि मात्रै हामीले आफ्नो पार्टीको निर्णय गर्न सक्छौँ। जब त्यो टुङ्गिने बित्तिकै हाम्रो थाई समितिको बैठक बस्छ र थाई समितिबाट त्यो निर्णय हुन्छ। मन्त्रीमण्डल विस्तारकै बेलामा अहिले जुन चाहिँ एमसिसी लगायत अन्य न त यहाँले साझा संयुक्त कार्यक्रम पनि, न्यूनतम साझा कार्यक्रम पनि सहमतिमा गरिसक्नु भएको छ सरकार सञ्चालनको लागि। तथापि यो एमसिसीको चर्चा पनि छ, यसले पनि केही अल्झाएको हो कि के हो, के भन्नुहुन्छ यसमा? होइन, त्यसैले अल्झाएको अहिले हामी मान्दैनौँ।
स्वाभाविक ढङ्गले नेपाल जस्तो एउटा रणनैतिक स्थानमा भएको मुलुक अनि यसको चाहिँ आफ्ना भू राजनैतिक पक्षहरू छन्, त्यसले यसलाई कसरी खेल्ने, कसरी चाहिँ हाम्रो गठबन्धन एकतालाई टुटाउने भन्ने त कोसिस सबैले गर्छन्। त्यस कारण त्यसमा हामीले चाहिँ अन्यथा सोच्नु हुँदैन। अब हामी 5वटा पार्टी जो अहिले मिलेर गएका छौँ, हामीहरूले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ, सरकार सञ्चालनको चाहिँ एउटा संयन्त्र बनाउने भनेका छौँ, आचार संहिताबारे पनि छलफलहरू चलिराखेको छ। अब हामीले चाहिँ जनताले दिएको जनादेश अनुरूप यसलाई लानु छ, संविधान कार्यान्वयन गर्नु छ, प्रणाली लागू गर्नुपर्ने छ। मलाई अब त्यति सजिलै अहिलेको चाहिँ यो एकताको भावना विपरीत कुनै घटक जालान् भन्ने मलाई लाग्दैन। फेरि एमसिसीको सन्दर्भमा हामीले जनताको भावनालाई ध्यान दिनुपर्छ हैन। नेपाली जनताले के भन्छन्, हामीले पहिले नेकपा विभाजित नहुँदै झलनाथजीको नेतृत्वमा एउटा टोली बनेको थियो, त्यसले राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि जानुपर्छ पहिले नै भनिसकेको छ। त्यस कारणले राष्ट्रिय हितभन्दा चाहिँ विपरीत सरकार जान खोज्यो भनेदेखि निश्चित रूपमा चाहिँ सरकारलाई अप्ठ्यारो पर्छ, सरकारका घटकहरूलाई अप्ठ्यारो पर्छ। त्यही कारणले यसभित्रपट्टि कसरी हाम्रो राष्ट्रिय हितको प्रवर्धन हुनसक्छ भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। अलिकति प्रधानमन्त्री देउवाजीको झुकाव फेरि कि ओली जो हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल उहाँहरूसँग पनि सहकारी गर्ने भन्ने अथवा एउटा चाहिँ यहाँहरूको चाहिँ गठबन्धनमा सहयात्रामा यो खालको केही त्यस्तो विचलन आउनको घटनाहरू सुनिन्छ, त्यो के यथार्थमा के हो भनिदिनुहोस्। होइन, मलाई त्यस्तो लाग्दैन। प्रधानमन्त्रीको अगाडि सरकारलाई पनि व्यवस्थित गर्नु छ, संसद पनि चलाउनु पर्ने छ, विपक्षीलाई पनि साथमा लिनुपर्ने छ। हिजोको लडाइँ एक ठाउँमा थियो, नयाँ परिस्थिति आयो, त्यस कारणले सबै पार्टीसँग प्रधानमन्त्रीले वार्ता गर्नुपर्छ। अनि अब हामी अहिले संयुक्त सरकारमा भएका पार्टी विपरीत गएर उहाँले कुनै कुरा गर्नु होला जस्तो मलाई लाग्दैन। किनभने न्यूनतम कार्यक्रम ल्याइसकेपछि अनि चाहिँ सरकार सञ्चालनको संयन्त्र पनि बनाउने भन्ने सन्दर्भमा एक खालको सहमति भइसकेपछि अनि उहाँले चाहिँ त्योभन्दा विपरीत अहिले जान पनि मिल्दैन, गर्न पनि मिल्दैन। हामीले के बिर्सिनु हुँदैन भनेदेखि अब हिजो शेरबहादुरजी प्रधानमन्त्री भएकै बेलामा एमसिसीको कुरा अगाडि बढेको हुनाले अब उहाँले त त्यसलाई लैजान खोज्नु स्वाभाविक कुरा हो। तर यसभित्रका अरू घटक छन्, पार्टीहरू छन्, हाम्रा भावनाहरू छन्, त्यो सबै पक्षलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले प्रधानमन्त्री र विपक्षी दलको बिचमा भेट हुने बित्तिकै एमसिसीमै केन्द्रित भयो होला भनेर आशंका गर्नुलाई पनि अस्वाभाविक ठान्न सकिँदैन। तर मेरो विचारमा अहिले चाहिँ संसद चलाउने विषयमा चाहिँ एउटा सहमति गर्न खोजिएको छ। भनेपछि कहिलेसम्म चाहिँ मन्त्रीमण्डल विस्तार हुन्छ र सरकारको गतिविधिले अगाडि बढ्छ? अब विभिन्न कोभिड लगायत यावत समस्याहरू छन् जनसरकारका, कहिलेसम्म टुङ्गिन्छ? मेरो बुझाइमा यो 22 गतेपछि सरकार गठनको कुराले एउटा चाहिँ गति लिन्छ भन्ने मेरो बुझाइ छ। तर अब यो कुनै तिथिमिति ठ्याक्कै भन्न सकिने विषय पनि होइन है। अब यता हामी कोभिडको चाहिँ तेस्रो लहर सुरु भएको छ। अब दोस्रो जस्तो चाहिँ यसले महामारीको रूप लिएको छैन, तर अहिले पनि मृत्युको दर चाहिँ माथि नै छ। अस्पतालमा चाहिँ बेडहरू भरिएको अवस्था छ। त्यस कारणले अहिले कमी कहाँ भइराखेको छ भन्दाखेरि चाहिँ यो कर्मचारीले मात्रै लडेर चाहिँ कोभिडसँग जित्न सकिँदैन। यसमा चाहिँ नागरिकलाई परिचालन गर्नु पर्यो, राजनीतिक दलहरू जानु पर्यो, अनुगमनको प्रक्रिया लिएर जानु पर्यो, अनि कहाँबाट त्यो सङ्क्रमण बढेको छ त्यही ठाउँमा चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो। अब हामी फेरि अर्को बाढी पहिरोका समस्याहरू पनि छन्। यो बिचमा चाहिँ सरकारको चाहिँ पूर्णता प्राप्त नभएको कारणले हाम्रा अन्य कतिपय पक्षहरूमा पनि असर परेको छ। यो कुरा चाहिँ हामीले पनि महसुस गरिराखेका छौँ। हाम्रा आफ्ना बैठकहरूमा पनि सरकार पूर्णता प्राप्त गर्नुपर्ने चाहिँ अब बजेटको चाहिँ विषयलाई पनि चाहिँ ध्यान दिनुपर्ने। हिजो अध्यादेशबाट आएको बजेट हो, हिजोका कयौँ अध्यादेशहरू छन्, तिनीहरूलाई चाहिँ कति चाहिँ खारेज गर्नुपर्ने हो, कतिलाई पुनर्स्थापना गर्नुपर्ने हो, कतिलाई स्वीकार गर्नुपर्ने हो, यो सबै कोणबाट हेर्न जरुरी छ। यसैमा एउटा चाहिँ एमसिसीकै कारण फेरि कुनै विवाद आएर त्यस्तो अर्को समस्या पैदा हुने वातावरण बन्ला कि नबन्ला, के देख्नुहुन्छ? मैले चाहिँ बाहिर हाम्रो विगतका प्रतिगामी कदमहरूमा पनि चाहिँ यहाँभित्रका मात्रै खेलाडी छैनन्, बाहिरका खेलाडी पनि छन् मेरो बुझाइमा। अहिले पनि यो चाहिँ गठबन्धन भइरहेको दृश्य मन नपराउनेहरू पनि छन्। त्यस कारणले हामीले के ख्याल गर्नुपर्छ भनेदेखि यस्ता कुन कुन मुद्दाहरू ल्याएर
यो चाहिँ एकतालाई चाहिँ दरारमा परिणत गर्न सकिन्छ, फुटाउन सकिन्छ, अन्तर्विरोध सिर्जना गर्न सकिन्छ भन्ने खेलाडीहरू त छन् नि देशभित्र बाहिरपट्टिबाट। तर अहिले एउटै एमसिसीकै कारणले नै त्यो दिशामा कोही जान खोज्यो भने त्यो आत्मघाती कुरा हुन्छ। एकचोटि जस्तो हाम्रो अध्यक्षज्यू प्रचण्ड हुनुहुन्छ, उहाँलाई चाहिँ यो मन्त्री प्रेसर छ भन्ने खालको र यही सरकार गठनकै अगाडि चाहिँ यहाँहरूको पार्टीमा केही जिम्मेवारीहरू हेरफेर पनि भयो। यसलाई कसरी बुझ्न सकिन्छ? यो चाहिँ आवश्यकता अथवा चाहिँ के थियो, यसलाई पनि प्रश्न पार्दैन होइन। नेपालमा अब प्रधानमन्त्री हुने योग्यताका सक्षमताका धेरै व्यक्तिहरू छन्। त्यस कारणले खेल्नेहरूले त्यहाँ पनि खेल्न खोज्छन्। मेरो बुझाइमा त पुस 5 को प्रतिगामी कदमपछि यसको विरुद्धमा माओवादी केन्द्रले जसरी सङ्घर्ष गर्यो, त्यतिखेर नेकपा थियो, माधव नेपाल हामी सहितै थियौँ। त्यो फागुन 23 को निर्णयपछि मात्रै हामी चाहिँ माओवादी केन्द्र भयौँ। उहाँहरूले पनि चाहिँ अब एमालेमा रहेर सङ्घर्ष गर्न खोज्नुभयो। अहिले चाहिँ समाजवादी एकीकृत समाजवादी पार्टी बनाएर आउनुभएको छ। हामीले के बुझ्नुपर्छ भने देशको राजनीतिलाई, त्यो विचलित भएको राजनीतिलाई, सडकबाट तल गएको गाडीलाई सडकमा ल्याउने जस्तै विचलित भएको राजनीतिलाई एउटा ठाउँमा ल्याउने मुख्य भूमिका कमरेड प्रचण्डले खेल्नु भएको छ। सुरुमा काङ्ग्रेस र हामी नै अलग अलग थियौँ, संयुक्त प्रहार गर्न त तयार भएका थिएनौँ, संयुक्त आन्दोलन त भएको थिएन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सबै परिस्थिति सिर्जना गर्नमा मुख्य भूमिका प्रचण्डजीले निर्वाह गर्नुभएको छ, हाम्रो पार्टीको अध्यक्षले। त्यसैले स्वाभाविक ढङ्गले चाहिँ अब उहाँले खेलेको भूमिकालाई कमजोर बनाउन विभिन्न ढङ्गले आरोपहरू लाग्छन् है। कहिले चाहिँ अब प्रधानमन्त्री बनाउनेदेखि लिएर फेरि अहिलेको परिस्थितिमा यो एकतालाई चाहिँ कायम गर्दै हामीले चाहिँ संविधान कार्यान्वयन गर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने, राष्ट्रिय हितको प्रवर्धन गर्ने, लोकतान्त्रिक प्रणालीलाई चाहिँ प्रभावशाली बनाउने यतिखेरको हाम्रो मुख्य जिम्मेवारी त्यो हो। त्यस कारणले कुनै पनि नेताहरू त्योभन्दा बाहिर अहिले जानुहुन्छ भन्ने लाग्दैन। बरु हामीले चाहिँ स्थानीय चुनाव आउँदैछ, अर्को वर्ष हामीले प्रदेश र सङ्घका चुनावहरू छन्। त्यो सबै कुरालाई हेरेर अहिलेको अवस्थामा विभिन्न शक्तिहरूसँग चाहिँ आफै देशभित्रका मिल्न सक्ने एजेन्डामा चाहिँ सहमत हुनेसँग मिलेर जानुपर्ने अहिलेको आवश्यकता छ। त्यो भूमिका चाहिँ प्रमुख पार्टीहरूका नेताहरूसँग सबैले अपेक्षा गरेका छन्। नेकपा एकीकृत समाजवादीका केही नेताहरूले, केही विचार राख्नेहरूले अब हामी चाहिँ माओवादी केन्द्र लगायतका सबै वामपन्थी शक्तिहरूसँग पार्टी एकता पनि हुनसक्छ आगामी दिनमा र बृहत्तर एकता भनेर भन्नुभएको छ नि। यसलाई चाहिँ यसको तयारीमा पनि यहाँहरू हुनुहुन्छ? पार्टीमा त्यो छलफल भइरहेछ के छ? होइन, हामी 75 जेठ 3 मा जुन कम्युनिस्टहरूको एकता गर्नुपर्छ भनेर नेकपा गठन गऱ्यौँ। अब केपीजीले त्यो एकताको झन्डा बोक्नु भएन भनेर हामीले छोड्न त मिल्दैन नि त। देशले के माग गरेको छ? देशले सामाजिक आर्थिक रूपान्तरणको माग गरेको छ, जनताको जीवनमा परिवर्तनको चाहिँ माग गरेको छ। विभिन्न शक्तिहरूलाई हेऱ्यौँ हामीहरूले, कम्युनिस्टलाई हेरौँ भनेर चाहिँ जनताले पहिले भोट दिएर 2/3 नजिक पुर्याए। त्यो क्रममा हामी एकता गर्छौँ भनेर भनेका थियौँ। केपीजीले त्यो मर्म पक्रिन सक्नु भएन, अध्यक्षको हैसियतले पनि, प्रधानमन्त्रीको हैसियतले पनि। तर अहिले पनि कम्युनिस्टहरूको चाहिँ एकताको पक्षमा माओवादी केन्द्र रहन्छ। अब यो प्रक्रियामा हिजोको जस्तै एउटै पार्टी बनाउनेतिर जान्छ कि कार्यक्रमिक ढङ्गको एकता गर्दै एउटा बृहत वाम गठबन्धन गर्दै अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सबैका नीति कार्यक्रम विचार हेरेर हुन्छ। तर अहिले यतिखेरको आजको आवश्यकता चाहिँ यो वाम प्रजातान्त्रिक एकतालाई चाहिँ कायम गर्दै अगाडि बढ्नु हो। वाम गठबन्धनले पनि त्यसैलाई सहयोग पुर्याउनुपर्छ। एउटा चाहिँ अध्यादेश आयो होइन, अब यहाँहरूकै नै सम्मिलित सरकारले अध्यादेश त्यो जुन जारी भयो, यसपछि चाहिँ अब दल फुट्ने क्रम पनि बढ्ला भनेर विश्लेषकहरूले एउटा चिन्ता र राष्ट्रिय रूपमा यो चिन्ताको विषय पनि छ। जस्तो नेकपा माओवादी केन्द्र लगायत अरू यहाँले देशको समग्र राजनीतिलाई हेर्दाखेरि पनि त्यो खालको जोखिम यहाँले कस्तो देख्नुहुन्छ? त्यस्तो खालको चाहिँ हरेक पार्टीमा अथवा के छ त्यसको जोखिम के देख्नुहुन्छ यहाँले? होइन, एकदम राम्रो प्रश्न उठाउनु भयो। अहिले के छ भन्दाखेरि जसले गणतन्त्रको लागि लामो लडाइँ लडे, प्रजातन्त्रको लागि लडाइँ लडे होइन, मूल्य मान्यताको लागि लडाइँ लडे, यसले एउटा ठुलो प्रश्न हाम्रो अगाडि खडा गरेको छ। अब सामान्यतः अल्पमत बहुमत भनेपछि 51% र 49% हुन्थ्यो होइन।
अब त तपाईँ 20% भएपछि पनि पार्टी खोल्न पाउने भयो भनेपछि यसले यो प्रश्न उठाएको छ। यो प्रश्न उठाउँदाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि यो बहस चाहिँ केपीजीले नै सिर्जना गर्नुभएको। हिजो उहाँले चाहे त्यो संवैधानिक आयोगको सवालमा अध्यादेश ल्याउँदा होस्, दल सम्बन्धी उहाँले चाहिँ 30%मा पार्टी खोल्न पाउने हिजो उहाँले नि लिएर आउनुभएका कुरा थिए। यो श्रृङ्खला कसले किन सुरु गर्यो भन्ने पहिले सबैले हेरिदिनुहोस्। म तपाईँको कार्यक्रम सुनिरहने सबैलाई पनि भन्न चाहन्छु, र वास्तवमा हाम्रो अगाडि चाहिँ यतातिर संसदमा चाहिँ हाम्रो बहुमत छैन, माधव कमरेड साथमा नभइकन संसद चल्ने स्थिति छैन, न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्ने छैन, सर्वोच्चले गरेको फैसला अनुरूप चाहिँ यो पूर्ण अवधि यो संसद लैजान सक्ने स्थिति छैन भनेपछि प्रतिगमन विरुद्धको शक्तिहरूलाई एकताबद्ध गर्न त हाम्रो आवश्यकता थियो। त्यस कारणले हामी सैद्धान्तिक ढङ्गले अध्यादेशका पक्षधर नभए पनि व्यवहारिक ढङ्गले लोकतन्त्रको लागि, सङ्घीयताको लागि, संविधान कार्यान्वयनको लागि चाहिँ राष्ट्रिय हितको लागि यो जरुरी भयो। म एकदम प्रश्न पार्न चाहन्छु। तब नागरिकले उठाएको प्रश्नमा मेरो पनि एकदम चासो र चिन्ता छ। त्यस कारणले यसले निश्चित रूपमा चाहिँ केही विचलन त ल्याएको छ, तर कुन उद्देश्यको लागि यो काम गरियो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसै कारणले यतिखेर चाहिँ हामीले लडेर सङ्घर्ष गरेर बलिदान गरेर लिएर आएको यो चाहिँ सङ्घर्षबाट बनेको संविधानलाई कार्यान्वयन गर्नको लागि कहिलेकाहीँ यस्तो खालको चाहिँ साधनहरूको पनि सहयोग लिनुपर्दो रहेछ। हामी चाहिँ अहिले यो मोर्चालाई मजबुत बनाउने कोणबाट गएको, हामीले कुनै पार्टी फुटाउन पनि खोजेका होइनौँ। हामीले चाहिँ पटक पटक संसद विघटन गरेर मुलुकलाई एउटा गलत दिशामा लैजाने प्रक्रियालाई रोक्नको लागि हामीले चाहिँ संसदको सङ्ख्यालाई पनि ध्यान दिनुपर्ने भयो, अनि दलहरूको बिचमा न्यूनतम एकता पनि गर्नु पर्यो भनेर गएका छौँ। त्यस कारणले हाम्रो चाहिँ यो अस्थायी परिघटना हो, अध्यादेशको बाध्यता चाहिँ हामीले सहयोग लिनुपर्ने स्थिति सिर्जना भयो। केपीजीले यो कदम नचालेको भए म त यसो सोध्छु, अहिले पनि नेकपाको सरकार हुन्थ्यो, मतभेदहरू हुन्थे, हामी महाधिवेशन गर्थ्यौँ, छलफल गर्थ्यौँ, फेरि चुनावमा जान्थ्यौँ। त यही परिस्थिति सिर्जना कसले गर्यो त? पार्टीमा मतभेद थियो, अन्तरसङ्घर्षलाई केपीजीले स्वीकार नगरेको कारणले नै यो परिस्थिति सिर्जना भयो। त्यसैले हामीले यो एउटा त्यस्तो क्रियाको प्रतिक्रियाको रूपमा चाहिँ सिर्जना भएको अवस्था हो भनेर बुझिदिन पनि म सबैलाई आग्रह गर्छु। यो अध्यादेश निष्क्रिय हुने सम्भावना छ, अहिले त्यो छलफल भएको छ। हामी त चाँडै संसद बोलाउँ र संसदमा गएर जुनसुकै अध्यादेशले पनि संसदको सामना गर्नुपर्छ भनेपछि संसद जाउँ। अघि नै मैले भने कुन अध्यादेश चाहिँ फिर्ता लिनुपर्ने हो, कुन अध्यादेश चाहिँ निष्क्रिय हुने हो, कुन चाहिँ प्रतिस्थापन गर्नुपर्ने हो, प्रतिपक्षसँग पनि सल्लाह गरेर सहमति गरेर गरौँ भन्नेमा त हामी ओपेनै छौँ। त्यस कारणले अहिले पनि संसद बोलाएर चाँडोभन्दा चाँडो जनप्रतिनिधि संस्थालाई क्रियाशील गर्नेतिर हामी जानुपर्छ। शिक्षा स्वास्थ्य समितिमा छु अहिले, र मैले चाहिँ त्यहाँबाट आफ्नो भूमिका निर्वाह गरिराखेको छु, सुझाव दिइराखेको छु। पहिलो कुरा त अहिले यो कोरोनाको कहरको बिचमा हामी छौँ। यद्यपि अघि पनि मैले चर्चा गरेँ, अहिले चाहिँ तेस्रो लहर चाहिँ दोस्रो जस्तो भयावह भएको छैन। हामीले के भनेका थियौँ भन्दाखेरि 3-4वटा कुरामा अहिले ध्यान दिनुपर्छ। एउटा कुरा सङ्क्रमणै हुन नदिने एउटा तयारीमा हामीले ध्यान दिनु पर्यो। पहिलो हाम्रो काम त्यो हो। त्यसमा सुरुको बेलामा जतिखेर चाहिँ चीनबाट यो कोरोनाको चाहिँ आयो प्रभाव विश्वभरि, अब यसलाई हामीले धेरै बुझेका थिएनौँ, अनि यसको असर कति हुन्छ अरू देशको सुनिराखेका थियौँ। एक खालको भय पनि थियो, डर पनि थियो हैन। त्यतिखेर हामीले बाहिर देशबाट आउनेलाई पनि हामीले कडाइपूर्वक हेरेका थियौँ, अनि हामीले चाहिँ क्वारेन्टाइन पनि बनाएका थियौँ, अनि आइसोलेसन पनि बनाएका थियौँ, कन्ट्याक्ट ट्रेसिङ पनि गरेका थियौँ। अहिले त्यो पक्ष छुटेको छ। एउटा हामीले ध्यान दिनुपर्ने। दोस्रो कुरा चाहिँ अब यो त यथार्थ भयो कि कोरोना तुरुन्तै जाँदैन। विज्ञानले भनेको कुरालाई मान्नु हामी सबैको जिम्मेवारीभित्र पर्छ। त्यस कारणले हामीले हाम्रो जीवनमा यसलाई सँगसँगै हिँड्न सिक्नुपर्छ। त्यसले जनस्वास्थ्यका मापदण्डलाई कडाइपूर्वक पालना गर्नु। तपाईँले मास्क लाउनु भएको छ, मैले पनि मास्क लगाइरहेको थिएँ, यहाँ बोल्नु परेको कारणले मात्रै खोलेको हुँ हैन। मास्क लगाउने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुरा, साबुन पानीले हात धुने कुरा, अनि 2 मिटरको दूरीमा चाहिँ रहने, यो भौतिक दूरी कायम गर्ने कुरा,
यी सबै कुरा चाहिँ एकदम महत्त्वपूर्ण छन्। हाम्रो यहाँ पढे लेखेका भन्नेहरूले पनि यो कतिपय लागू गर्नुहुन्न क्या। अज्ञानता भएको ठाउँमा त नबुझेर त्यो समस्या छ, बुझेकाले पनि लागू गरेको छैन। त्यस कारणले दोस्रो कुरा चाहिँ हामीले यो जनस्वास्थ्यको मापदण्डलाई कडाइपूर्वक लागू गर्दै जानुपर्छ, हाम्रो जीवन पद्धतिमा ढाल्नुपर्छ यसलाई। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब सङ्क्रमण भइसकेकाहरूलाई बचाउनको लागि हाम्रो अस्पतालको प्रणाली मजबुत बनाउनु पर्यो। हामीसँग अहिले पछिल्लो बेलामा अब आइसियु सेन्टरहरू थपिएका छन्, भेन्टिलेटरहरूको सङ्ख्या थपिएको छ, तर अझै आवश्यकता अनुरूप भएको छैन। यो सबै प्रदेशहरूमा र महत्त्वपूर्ण चाहिँ पालिकाहरूमा पनि यसलाई पुर्याउनुपर्छ, किनभनेदेखि कतिपय पालिकाहरू केन्द्रबिन्दुमा छन् तिनीहरू है, त्यहाँ पनि यसलाई पुर्याउनु पर्ने हुन्छ र हामीले स्वास्थ्य प्रणालीलाई मजबुत बनाउनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो अहिले स्वास्थ्य मन्त्रालयको कोणबाट हेर्दाखेरि भएको समस्या चाहिँ यो संयोजनको समस्या छ क्या। त स्वास्थ्य मन्त्रालयले एक्लैले गरेर हुँदैन यो। तपाईँ शिक्षा मन्त्रालयसँगै मेडिकल कलेजहरू छन्। मैले एउटा गणेश शाहको नेतृत्वमा, पूर्व मन्त्री हो उहाँको नेतृत्वमा एउटा पहिले अध्ययन गराउँदाखेरि 90,000 जनशक्ति चाहिँ स्वास्थ्यमा काम गर्ने वैज्ञानिक समुदाय रहेछन् क्या शिक्षाको वरिपरि। त्यसलाई जोड्न सकेन स्वास्थ्य मन्त्रालयले पहिले। अहिले पछिल्लो बेलामा पनि हामीले भनेका छौँ त्यो जोड्नुहोस्, अरू मन्त्रालय, यो एक्लै शिक्षाले स्वास्थ्यले मात्रै सक्दैन। त्यसो गर्दाखेरि चाहिँ अब बिचमा त कस्तो भने स्वास्थ्य मन्त्रालयलाई कमजोर बनाएर सिसिएमसी हुँदै अरूतिर जान पनि खोजियो। त वास्तवमा स्वास्थ्य मन्त्रालयलाई नै मजबुत बनाउनुपर्छ यसमा चाहिँ। तर स्वास्थ्यले मात्रै गर्न नसक्ने, जस्तो भ्याक्सिन जस्तो कुरा सबैलाई चाहिँ भ्याक्सिन प्रत्याभूत गर्नु पऱ्यो नि। अहिले 12को परीक्षा भएको छैन, त चाहिँ 10वीं अगाडि परीक्षा गराउनु पऱ्यो। त्यस कारणले उनीहरूलाई त्यो डबल डोजको चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो र उनीहरूको परीक्षा पनि सुनिश्चित गर्नु पऱ्यो। यो 12को परीक्षा भएन भने विश्वविद्यालयको भर्नाको प्रक्रिया नै बन्द हुन्छ, एकदमै अप्ठ्यारो ठाउँमा पुगेको छ। त्यस कारणले अब जम्मा 845 जना विद्यार्थीहरू मात्रै 18 वर्ष मुनिका छन्। त्यहाँ चाहिँ हामीले अहिले चाहिँ सबैलाई भ्याक्सिन दिन सक्छौँ। पछिल्लो बेलामा चाहिँ 15देखि 18 वर्ष उमेर समूहकालाई पनि भ्याक्सिन दिन सक्ने स्थिति आएको छ। त्यही कारण चाँडोभन्दा चाँडो भ्याक्सिन दिने। अर्को कुरा के छ भने परीक्षा गराउनको लागि हाम्रो चाहिँ होम सेन्टर बनाइदिने, अनि त्यसपछि चाहिँ यो जनस्वास्थ्यको मापदण्ड कडाइपूर्वक पालना गर्ने र चाहिँ त्यो चाहिँ अब हाम्रा स्कुलहरूसँग त्यो क्षमता छ क्या, त त्यो कोडबाट पनि गर्न सकिन्छ। अहिले निश्चित हो यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ अब जनताको बिचमा जुन खालको अवस्था आएको छ, राज्यको अगाडि चुनौती आएको छ, यो मिलेर लड्नुपर्छ। सरकार एक्लैले सम्भव हुँदैन, राजनीतिक दल, नागरिक समाज सबै मिलेर गयो भने मात्रै यसलाई सामना गर्न सकिन्छ। त्यो दिशामा पनि हामीले संयोजन गर्नुपर्ने, ध्यान दिनुपर्ने देखिन्छ। हाम्रा विश्वविद्यालयहरू छन्, प्रतिष्ठानहरू छन्, सरकारले ती विभिन्नसँग संयोजन गर्नु पर्यो। अर्को संयोजन नभएको प्रदेश र लोकल सरकारसँग पनि संयोजन भएको छैन। सरकारी गैर सरकारी होइन, यी सबैको बिचमा एउटा संयोजनको ठुलो समस्या छ। त्यस कारणले यो सबै कोणबाट चाहिँ स्वास्थ्य मन्त्रालयले अहिले चाहिँ काम गर्नुपर्छ। पछिल्लो बेलामा राज्य मन्त्री भए पनि दिनदिनका कामहरूलाई चाहिँ हेर्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालय प्रोएक्टिभ नै भएको देख्छु, मैले कोसिस गरेको देख्दछु। मन्त्रीहरूले पूर्णता प्राप्त नगरेको कारणले पनि उहाँहरूलाई अप्ठ्यारो भएको छ। सबै मन्त्रालय प्रधानमन्त्रीको वरिपरि छन्। र म अर्को कोरोनाको यो स्थितिमा चाहिँ अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरामा ध्यान दिनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ हामीले अभियान चलाउनु पर्यो, जनचेतनाको अभियान चलाउनु पर्यो र चाहिँ सचेतनताको अभियान चलाउनु पर्यो। त्यसो हुँदा चाहिँ बिस्तारै न्यू नर्मल भन्छ यसलाई, चाहिँ यो न्यू नर्मल बनाउनको लागि सबैको तर्फबाट चाहिँ योगदान हुनुपर्दछ। प्रतिपक्षसँग पनि साथ विश्वास लिनुपर्छ। यति हो कि जे कुरा बेठिक भएको छ त्यो छानबिन गर्नुपर्दछ। यो कोरोना र महाविपत्तिको बेलामा चाहिँ थोरै केहीको नाफाको लागि सोच्ने प्रवृत्तिबाट मुक्त हुनु पर्यो। आम जनतालाई चाहिँ यतिखेर सुरक्षाको प्रत्याभूति दिने गरी काम गर्नुपर्छ। शिक्षाको अवस्था एकदमै अप्ठ्यारो छ, भयावह छ। कोरोनाले चाहिँ अगाडि बढ्न दिएको छैन। हामीले जुन हिजोको बेलामा यस्तो विपदमा चाहिँ चाडा पद्धतिबाट पठन पाठन गर्ने भनेका थियौँ। एउटा चाहिँ होम स्कुलिङको अवधारणा विकास गर्ने, दोस्रो कुरा टेलिभिजनबाट पढाउने, तेस्रो चाहिँ एफएमहरूबाट पढाउने, अर्को चाहिँ अनलाइनबाट पढाउने। अहिले कतिले चाहिँ यो वैकल्पिक पद्धति भनेको अनलाइन मात्रै हो भन्ने बुझे। हाम्रो यहाँ चाहिँ सबै ठाउँमा कनेक्टिभिटी छैन, सबैतिर चाहिँ विद्युतीय सुविधा छैन। त्यसै कारणले हामीले चाहिँ अरू पद्धतिको पनि सहयोग लिनुपर्छ। म मन्त्री भएको बेला हामीले सार्क लेभलको पनि मिटिङ गरेर
हामीले चाहिँ सेयर पनि गरेका थियौँ, कोसिस पनि गरेका थियौँ। अहिले कसरी चाहिँ वैकल्पिक पद्धतिबाट चाहिँ विभिन्न पद्धतिको प्रयोग लिएर स्कुलहरू बन्द हुन सक्छन् तर शिक्षा बन्द हुँदैन, सिक्ने प्रक्रिया बन्द हुँदैन। यो मर्मलाई पक्रिएर जुन पद्धतिबाट सकिन्छ विद्यार्थीलाई खोज्दै घर घरसम्म गएर उनीहरूलाई सिकाउने, त्यो घरकै मान्छेको पनि सहयोग लिनुपर्ने हुन्छ। चाहिँ यहाँनिर चाहिँ हाम्रा पर्याप्त ध्यानहरू पुगेका छैनन्। हामीले यो विपदको बेलामा आफ्नो चाहिँ प्रविधि विकास गर्ने, यसलाई चाहिँ हाम्रो चाहिँ डिजिटल नेपाल बनाउने अवधारणालाई यही बेलामा झन् धेरै कार्यान्वयन गर्ने यो अवसर पनि हो। म मन्त्री भएको बेलामा CUG को अवधारणा हामीले ल्याएका थियौँ। अनि विद्यार्थी र अभिभावकलाई सिम दिने, त्यसको अनलिमिटेड कल गर्न पाउने, त्यसको खर्च चाहिँ राज्यले बोक्ने, विभिन्न तहको सरकारले मिलेर गर्ने। र हिजो चाहिँ विद्यार्थीहरू चाहिँ स्कुल आउँथे, अब चाहिँ टिचरहरूले चाहिँ विद्यार्थी खोज्दै चाहिँ कसरी घरसम्म जाने भनेर यो विपदमा काम गर्नुपर्छ। सङ्कटको बेलामा पनि शिक्षात्मक अधिकार चाहिँ जसले अगाडि बढाउँछ त्यो राज्य चाहिँ लोक कल्याणकारी राज्य ठहरिन्छ। त्यस कारणले हामी एउटा लोक कल्याणकारी राज्यको कोणबाट शिक्षा र स्वास्थ्यमा चाहिँ अहिले यतिखेर प्रभावशाली भूमिका हामीले खेल्नु पर्दछ। त्यसको लागि सरकारलाई चाहिँ सबैले सहयोग पनि गर्नुपर्छ। यो एकदमै राम्रो प्रश्न पनि हो। मैले 29 गते अब आउने 29 गते 2 महिना पुग्छ मन्त्रीमण्डल बनेको। अनि त्यसको भोलिपल्ट 30 गते मैले एउटा लेख लेखेको छु। एउटा न्यूनतम साझा कार्यक्रम, साझा आचार संहिता र संयन्त्र एउटा जरुरी छ। दोस्रो कुरा चाहिँ यो वाम लोकतान्त्रिक चाहिँ गठबन्धन किन जरुरी भयो, यसले के काम गर्नुपर्छ भन्ने कुरालाई त्यसले प्रत्याभूति गर्नुपर्छ। यो दुईटा कुरालाई ध्यान दिएपछि तेस्रो कुरा मन्त्री बनाउँदाखेरि चाहिँ सक्षमता, स्वच्छता र समावेशिता, यो तीनटा कुरालाई ध्यान दिएर मन्त्रीहरू चयन गर्नुपर्छ। हिजो हामीले काम गर्दाखेरि नेकपा थियो, झन् 2/3 वरिपरि थियो। अब एउटै पार्टी भएको थियो, त्यस कारणले हामीले जुन परिवेशमा काम गऱ्यौँ, सुरुका कयौँ कुराहरू हामीले सहमतिमा पनि गरेका छौँ। कतिपय कुराहरू चाहिँ अब प्रधानमन्त्रीसँग मन्त्रीहरूको दृष्टिकोणमै मतभेद भयो है। तपाईँहरूलाई जानकारी छ, हामीले एउटा शिक्षा नीति बनाउन, ऐन बनाउन आयोग बनायौँ। मेरै चाहिँ अध्यक्षतामा आयोग थियो। त्यो आयोगले मेहनत गरेर रिपोर्ट बुझायो। अनि त्यो आयोगको रिपोर्टलाई स्वीकार्न र त्यो रिपोर्टलाई सार्वजनिक गर्न भनेर मैले मन्त्री परिषदमा प्रस्ताव लगेँ। प्रधानमन्त्रीले त्यो आयोगको रिपोर्ट त्यो बेलामा केपी शर्मा ओलीजीले 10 महिना त आफ्नै कार्यकक्षमा राखिदिनु भयो। 10 महिना मैले अहिले पनि त्यो आयोगको रिपोर्ट सार्वजनिक गर्नुपर्छ भनेर नयाँ सरकारलाई भनि नै राखेको छु। किनभने त्यो आयोगको रिपोर्टले चाहिँ नेपालको शिक्षा क्षेत्रमा काम गरेकाहरूले तयार गरेको एउटा सम्पत्ति हो त्यो है। त्यो चाहिँ त्यो लगेर कुनै एउटा प्रधानमन्त्रीको कार्यकक्षमा राख्ने कुरा थिएन। मैले त्यो पटक पटक भनेको थिएँ हैन। अब हाम्रो मन्त्री परिषदमा सबै हामी एक ठाउँमा आउन सकेनौँ। फेरि त्यो कस्तो थियो भने प्रधानमन्त्रीय पद्धतिको खालको भयो क्या। त्यो मन्त्री परिषद जुन मोडेलको हुनुपर्छ त्यस्तो पनि थिएन। म नयाँ मन्त्री हुने साथीहरूलाई यो सुझाव पनि दिन चाहन्छु। मैले अगाडि जतिपटक काम गरेको छु, वास्तवमा संयुक्त सरकार भएको बेलामा जुन ढङ्गले काम गरेको छु, त्यो कोणबाट चाहिँ एउटा दह्रो सरकार भएको बेला अझ प्रभावशाली काम गर्न खोजिएको थियो, उहाँले गर्न दिनु भएन। उहाँसँग दृष्टिकोणगत मतभेद भए। कयौँ काम गरिएका छन् है, ती कामको बारेमा मैले चर्चा गर्नुपर्ने म चर्चा गरौँला। 1-2वटा मात्रै। एउटा आयोगको रिपोर्ट सार्वजनिक भएन। दोस्रो कुरा चाहिँ मैले सार्वजनिक शिक्षाको सबलीकरणको एउटा चाहिँ सोच लिएर आएको थिएँ। कतिपयले मलाई चाहिँ निजी विरोधी भनेर प्रचार गर्नुभयो। म निजी विरोधी थिइनँ। म चाहिँ मूल रूपमा चाहिँ सार्वजनिक शिक्षाको पक्षधर हुँ। तर त्यो सार्वजनिक शिक्षाको पक्षधर भइरहँदाखेरि त्यहाँ चाहिँ निजी र धार्मिक स्कुल चाहिँ त्यसको पूरक हुनुपर्छ भन्ने हो है। विश्वमा पनि यो ट्रेन्ड छ, नेपालमा पनि ट्रेन्ड छ। अब मूल कुनलाई बनाउने भन्दाखेरि नेपालको सार्वजनिक शिक्षालाई बनाउनु पर्छ। त्यसको अर्थमा निजीले गरेको गुणात्मक शिक्षाको योगदानलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्दछ हैन। अब कयौँ धार्मिक स्कुलहरू छन्, हामीले चलाइ पनि राखिराखेका छौँ। यहाँ विभिन्न यो बहुजातीय चाहिँ सांस्कृतिक मुलुक भएको कारणले तिनीहरूको पनि विविध पक्षहरू छन्। अब एउटा प्रजातान्त्रिक तरिकाबाट तिनीहरूलाई पनि हेर्नुपर्दछ।
अनि 85 सालसम्ममा हामीले सार्वजनिक शिक्षालाई सबल बनाउने सोच लिएर आयौँ। अनि त्यसको कारण के थियो भनेदेखि हामीले शिक्षामा भएको मौलिक हक सम्बन्धी व्यवस्था कार्यान्वयन गर्दा 85 सालपछि चाहिँ नेपालमा आधारभूत शिक्षा नलिएको नागरिक हुने छैन भन्ने ऐनमै व्यवस्था गरियो। र त्यो यदि कोही चाहिँ निरक्षर छ भनेदेखि लोकल सरकार र अभिभावकले त्यसको जिम्मा लिनुपर्छ। त्यस्तो परिवारले ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन, लोकल सरकारको सुविधा पनि पाउँदैन भन्ने व्यवस्था गरिएको छ। त्यही कुरालाई हेरेर 85 सालसम्ममा आधारभूत शिक्षा नलिने हुँदैन भनिसकेपछि हामीले सार्वजनिक शिक्षा सबलीकरण पनि 10 वर्षमा गरौँ र त्यसलाई चाहिँ मूलधारमा ल्याउँ भनेर कोसिस गरेका थियौँ। मलाई दुःख के लाग्यो भने अब तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले केपीजीको पछिल्लो जुन अध्यादेशबाट बजेट ल्याउनु त्यसमा त सार्वजनिक शिक्षाको स पनि उच्चारण गर्नु भएन है। वास्तवमा नेपालमा सार्वजनिक शिक्षालाई सबल नबनाइकन नेपालको विकासै हुँदैन है। हामीले 25 वर्षभित्र नेपाललाई समृद्ध बनाउने हो भनेदेखि हामीले चाहिँ त्यहाँ एउटा जनशक्ति प्रक्षेपण गर्नुपर्छ भनेर अर्को एउटा अध्ययन गऱ्यौँ। अब त्यो रिपोर्ट पनि प्रधानमन्त्रीले सार्वजनिक गरिदिनु भएन। मैले त मन्त्रीहरूलाई पनि बाँडेको थिएँ। अर्को तपाईँहरूलाई मैले सुनाउनै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो लिम्पियाधुरा लिपुलेक र कालापानीको सन्दर्भमा जब भारतले अघिल्लो वर्ष चाहिँ मन्त्री भएको बेलामा अब आउने वर्ष यो कार्तिकमा 2 वर्ष पुग्छ। अब चाहिँ म कार्तिकमा उनीहरूले त्यो कार्तिक जस्तो लाग्छ त्यो चाहिँ उनीहरूको नक्सा आएपछि मेरो युनेस्को मिटिङमा भारतीय शिक्षा मन्त्रीसँग भेट भयो। मैले चाहिँ भारतीय प्रधानमन्त्रीसँग तपाईँले कुरा गर्नु पर्यो, त्यो हाम्रो भूभाग हो, तपाईँले त्यो नक्सा अध्यावधिक गरेर चाहिँ त्यसले चाहिँ नेपाल भारतको सम्बन्ध जो सुधार हुँदै गयो त्यो बिग्रिने अवस्था आएछ भने मैले त्यो मिडियामा आएको थियो। त्यहाँबाट फर्केर आएपछि मैले पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकको नेतृत्वमा 9, 10, 11, 12 का विद्यार्थीहरूलाई र शिक्षकलाई एउटा रेफरेन्स म्याटेरियलको रूपमा चाहिँ यो लिम्पियाधुरा लिपुलेकको एउटा सीमा सम्बन्धी किताब तयार पारेँ। त्यो धेरैको योगदान छ त्यो किताब तयार गर्नलाई, धेरैको। मैले सबै मन्त्री कहाँ पठाएको छु, प्लानिङ कमिसनलाई पठाएको छु, विज्ञहरूलाई पठाएको छु, पूर्व प्रधानमन्त्रीहरूलाई पठाएको छु। आएका सबैका सुझावहरू लिएर त्यो किताब चाहिँ क्याबिनेटमा वितरण गरेर मैले सार्वजनिक गरेँ। अनि केही दिनपछि प्रधानमन्त्रीले त्यो किताब वितरण गर्न रोक लगाउनु भयो केपीजीले। र अनि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, म र भूमि सुधार मन्त्री पद्म अर्याल भएको टोली बनाउनु भयो। वास्तवमा त्यो किताब चाहिँ पठन पाठनमा नजाओस् भन्ने उहाँको रोक्ने मनसा रहेछ भन्ने कुरा चाहिँ टोलीले कुनै एकपटक पनि बैठक गरेन। मैले आफैले चाहिँ भने त्यति हो कि अब नक्सा चाहिँ नेपालको चाहिँ हामीले बनायौँ पहिलोचोटि, तर त्यो नक्साको क्षेत्रफल कति हो भन्ने हामीले निर्णय गरेनौँ। मैले त्यो अध्ययन गराएको टोलीले चाहिँ त्यो चाहिँ नक्साको क्षेत्रफल कति हो भन्ने कुरा चाहिँ उल्लेख गरेका छन् है। कि सरकारको चाहिँ आधिकारिक निकाय चाहिँ नाफी विभागले त्यो कुरा यति हो भनेर लिएर आउनुपर्छ। त्यहाँ पनि राम्रा सक्षम व्यक्तिहरू हुनुहुन्छ मेरो बुझाइमा। मैले संसदमा पनि जुन दिन यो संसद अन्त भयो त्यसै दिन यो विषय मैले उठाएको पनि छु हैन। यस्ता कतिपय कुराहरू जुन कुरा गर्न खोजिएको हो, नेपालको शिक्षाको परिवर्तन, उच्च शिक्षाका चाहिँ रूपान्तरण, सङ्घीय शिक्षा ऐन बनाउनेदेखि लिएर धेरै कुराको लागि हैन। त त्यो चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि यो प्रधानमन्त्रीसँग दृष्टिकोणमा मतभेद भएपछि अनि त्यसले चाहिँ धेरै ठाउँ असर पार्दो रहेछ क्या हैन। त्यस कारणले मैले साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि अब आफ्नो घोषणापत्र, सरकारको साझा कार्यक्रम अनि आफूलाई लागेका कुराको आधारमा चाहिँ एउटा राम्रो गृह कार्य गरेर काम गर्न जरुरी छ। म मन्त्री हुन्जेलसम्म मैले कुनै पनि मुद्दा मर्न दिएको छैन, ती सबै छन्। अब जो जिम्मेवारीमा आउनुहुन्छ उहाँहरूलाई मैले अब नेपालको शिक्षाको परिवर्तन र सुधारको लागि महत्त्वपूर्ण कामहरू अगाडि बढाइएको छ, त्यसको चाहिँ स्वामित्व लिनुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्। मेरो तर्फबाट उहाँहरूलाई मैले साथ सहयोग गर्नेछु।